माथि जानुहुन्छ है दोस्रो तलामा कहाँको मतदाता नावली चाहिने होला ओडाको गाउँपालिका नगरपालिका या जिल्लाभित्रको मलाई गाउँपालिकाको हजुर ए त्यसो भए प्रयोजन खोल्ने एउटा निवेदन लिएर पाँच नम्बर कोठामा जानुहोस् है सर नमस्कार नमस्कार के हो नमस्कार सर नमस्कार मलाई एउटा कुरा बुझ्नुपर्ने भएर आएको सोध्न पाइन्छ होला पहिला आरामले बस्नुहोस् अनि भन्नु होला तपाईँको कुरा होइन तपाईँ बस हेर्नुहोस् सर यो बैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचनमा म उम्मेदवार बन्ने विचार गरेको यस विषयमा मैले के गर्नुपर्छ भनेर बुझ्न आएको सर साँच्चै ठिक ठाउँमा आउनुभयो तपाईँ होइन त सर अब सरले तपाईँलाई यी सबै कुराबारे बताइदिनुहुन्छ भनेपछि अब हुन लागेको निर्वाचनमा तपाईँ उम्मेदवार बन्ने होइन त ल त्यो त अब उहाँ स्वयं नै म उम्मेदवारी दिन्छु भनेर आइसकेपछि सोध्ने कुरै भएन हेर्नुहोस् निर्वाचन आयोगले यसपालिको स्थानीय तहको निर्वाचनको लागि आफ्नो निर्वाचन कार्यक्रम प्रकाशित गरिसकेको छ जसअनुसार यही वैशाखको 11 र 12 गते उम्मेदवारहरूको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको छ अब त्यसमा तपाईँको गाउँपालिका हो कि नगरपालिका रे मेरो त गाउँपालिका हो नि सर ए त्यसो भए उम्मेदवारी दिने सवालमा तपाईँ यहाँ आएन तपाईँको आफ्नै गाउँपालिकामा रहेको निर्वाचन अधिकृतको कार्यालयमा जानु र त्यहाँ गएर सबैभन्दा पहिला त तपाईँले कुन पदमा उम्मेदवारी दिन लागेको हो त्यो चाहिँ निर्क्योल गर्नुपर्छ र त्यहाँ मनोनयन पत्र दर्ता गर्ने एउटा फारम पाइन्छ सबै उम्मेदवारहरूले त्यो फारममा आफ्नो सम्पूर्ण विवरणहरू भरेर निर्वाचन अधिकृतको कार्यालयमा बुझाउनु पर्छ ए बल्ल अलिकति कुरा चाहिँ बुझियो अनि अहिले निर्वाचन आयोगले उम्मेदवार बन्न चाहने सबैले स्वघोषणा गर्नुपर्ने व्यवस्था पनि गरेको छ स्वघोषणा होइन यो स्वघोषणा भनेको चाहिँ के हो नि सर फेरि स्वघोषणा भनेको चाहिँ हरेक उम्मेदवारहरूले म निर्वाचन सम्बन्धी कानुन र आचार संहिताको पूर्ण रूपमा पालना गर्दछु भनेर व्यक्त गर्ने प्रतिबद्धता हो अनि यसलाई यसरी बुझ्नुहोस् हरेक उम्मेदवार आफ्नो उम्मेदवारीप्रति जिम्मेवार भएको प्रमाणित गर्न म संविधानप्रति निष्ठावान छु म कुनै पनि लाभको पदमा छैन मेरो कुनै पनि सरकारी पेसकी वा बेरुजु छैन भन्ने जस्ता कुराहरूमा प्रतिबद्धता जनाई उम्मेदवारी सँगसँगै पेस गरिने कागजात नै वास्तवमा स्वघोषणा हो कुरा बुझ्नु भयो ल यो कुरो त राम्रो रहेछ मैले जस्तै उम्मेदवारी पेस गर्न आउने मान्छेले आफूले पेस गरेको कागजातप्रति त जिम्मेवारी हुनु पर्यो नि होइन र सर हो नि आयोगले नेपालको संविधान तथा निर्वाचन सम्बन्धी प्रचलित कानुनी व्यवस्था समेतको आधारमा स्थानीय तह निर्वाचनमा उम्मेदवार हुन योग्यता पुगेको कुनै पनि व्यक्तिले मनोनयन दर्ता गर्दा स्वघोषणा गर्नुपर्ने र आफूले गरेको स्वघोषणाप्रति उम्मेदवार स्वयं जिम्मेवार हुनपर्ने व्यवस्था गरेको छ अब स्वघोषणा गर्नुपर्ने कुरा पनि बुझ्यो अनि उम्मेदवार हुनको लागि चाहिने अरू कागज पत्र चाहिँ के हुन्छ त्यो पनि बुझ्न पाए हुन्थ्यो खुब राम्रो कुरा सोध्नुभयो अब यो पनि तपाईँ छलङ्ग हुनुहुन्छ ल सुन्नुहोस् उम्मेदवारको लागि कानुनले योग्यता पनि तोकेको छ जस्तो कि 21 वर्ष पुरा भएको नेपालको नागरिक आफ्नो पालिकाको आफ्नो वडाको मतदाता नामावलीमा नाम समावेश भएको र कुनै पनि कानुनले अयोग्य नभएको व्यक्ति हुनुपर्छ अनि तपाईँले आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदा नागरिकता मतदाता परिचय पत्र जस्तो तपाईँको आफ्नो परिचय खोल्ने कागजात पनि लिएर जानुपर्छ नि अनि अर्को बिर्सनै नहुने कुरा उम्मेदवार हुनको लागि प्रचलित कानुन बमोजिम कालो सूचीमा नाम नभएको मानसिक सन्तुलन ठिक भएको
अनि कुनै अपराधिक कसुरमा अदालतबाट सजाय पाई सो सजाय भुक्तान गरेको मितिले 6 वर्ष नागेको हुनुपर्छ नि। ल, तपाईँहरूले भनेको सबै कुरा मलाई ठिक छ। मलाई कतै मुद्दा मामिला पनि लागेको छैन, झन् कालो सूचीमा त पर्ने कुरै भएन। अनि मानसिक अवस्था त देखिहाल्नु भयो, ठिक छैन त मेरो मानसिक अवस्था? ठिक छ, ठिक छ। तपाईँ जस्तो यस्तो गजबको मान्छेको मानसिक अवस्था गडबड हुने त कुरै भएन नि। तपाईँहरूले भनेपछि म उम्मेदवार बन्ने भइहालेँ नि। उम्मेदवार हुनका लागि चाहिने योग्यताका बारेमा यति मजाले बताइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। ल, हजुरलाई अग्रिम शुभकामना। ल, हजुरहरू पनि व्यस्त हुनुहुन्छ, मलाई पनि अलि हतार छ, अहिलेलाई लाग्छ।